साथीहरू के छ खबर? यहाँ पछाडि देख्नु भयो होला दाइ सुतिरहनु भएको छ। आज म दाइको कपाल काट्दिन आँटेको छु। दाइले प्र्याङ्क गर्न आँट्यो हो। अहिले बिहानको 8:30 बज्न आँटिसक्यो। दाइ पनि सुत्दै छन्। अब कपाल काटिदिने हो। भिडियो लास्टसम्म हेर्नु होला, धेरै रमाइलो हुनेछ आज। गाइस कपाल हेर्नु गाइस, अहिलेसम्म सुत्दै छ। हेर्नुहोस् गाइस, रियाक्सन हेर्नु है। Five minutes later. कति भयो मोटे? 8:30 भयो। 8:30 भयो। अब उठ्नु भएन। सबै पानीमा भिजेर सब गगोल लागेछ। खोइ सानो मिसन भयो। बाइकतिर जानुपर्छ। किन रेकर्ड गरे? त्यसै सरप्राइज हेर्ने। अब त मोटे मरिस। तेरो टाउको हरामी यो। अब ह्यान्डसम देखिन्छ नि त। पागल, तँ किन बौला केटा यो? अब ह्यान्डसम देखिन्छ। तँ किन बौला केटा यार यो हेर। मा ठिक्क मुला। अनि त्यही भएर रेकर्ड गरेर तैँले यो? मा अब यो भएन कि कपाली सुहाएको थिएन अनि। डोनेट गर्ने भनेको थिएँ मैले। डोनेट पर्दैन, डोनेट सुनेर अहिले ह्यान्डसम देखिनु पऱ्यो नि त। डोनेट गरेर के हुन्छ? यो त अति गरे भाइ यार तैँले। छ्या यार त्यो के भएर भयो? कपाल काट्दैछ मेरो त। ल यो पुरै गई। एउटा हुन्छ नि यार, कस्तो चाहिँ मान्छे रहेछ यार। तेरो दिमाग त छैन कि केटा यार। के सोचे क्या तैँले भन् त? भिडियोको लागि काट्दा तैँले मेरो कपाल? त्यो मान्छेले यार कसम यार कस्तो देखिया खाले। मेरो त छैन कपाल हेर, यहाँ त एउटै छैन। यहाँ सबै अगाडि छ अलिअलि।
यी कपाल त यी यहाँ यस्तो पानीमा अब कपाल काट्न जानु पऱ्यो यतिखेर बिहान बिहान उठेर मान्छे मुख पनि धोएको छैन यार यस्तो मान्छे त जस्तो मान्छे त मैले जिन्दै देखाएको छैन यार यस्तो खालको मान्छे पछाडिपट्टि त्यस्तै छ यो कहाँ छ अब कपाल काट्नु 1-2 घन्टा न्यु नहोस् त्यसै मसँग न्यु खोजिरहेछस् आज उहाँ भ्लग बनाउनु जानुपर्ने यार आशापुरी जाने भनेको भोलि जाऊँ भोलि तेरो टाउको जाउँ अब भरे तल कमेन्टभरि तल गाली गर्छन् त्यत्रो लामो कपाल काटेको त्यो बौला मान्छे एउटा हुन्छ नि प्राङ्क भनेर कपाल पुरा लामो कपाल यति लामो त्यो कपाल छैन कपाल त बिहान उठ्दा त ल दाइ धेरै धेरै धन्यवाद साथीहरू कस्तो देखाएको छ ल यार औडा देखाएको छ यार कपाल लामो कपालमा भ्लग बनाएर कपाल काटेर निस्किएको यस्तो भयो तपाईँहरू देख्न सक्नुहुन्छ अनि मोटे कहाँ हरायो थाहा छैन अब त अब म मोटे खोजिया खोजेछु अघिदेखि यत्रो बेर यो त अब ऱ्याप्सी हालेर बसेछ मलाई मुला त्यहाँ कुराउँदा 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 यस्तो मुला झ्याउ होइन कति बेरसम्म कुराएर बस्थ्यो मुलाले बल्ल चाहिँ मरद जस्तो देखाएको थियो पहिला चाहिँ के केटी जस्तो देखिन्थ्यो मुला दाइको यत्रो दारी यत्रो ज्यान हुँदा हुँदै मुला केटी देखिन्छ भन्छ ठिकै छ साथीहरू अब यस्तै छ अब चाहिँ हामी नुहाउन जान्छौँ होला यहाँनिर झर्ना छ फेरि आज तपाईँहरूलाई एउटा झर्ना देखाउँछु है रमाइलो त्यहाँनिर सानो झर्ना ठिकै छ जस्तो होस् जे होस् नेचरमा नुहाउन जाने बानी छ क्या हाम्रो फेरि यस्ता अब बाथरुममा गएर नुहाइँदैन सो साथीहरू यो झर्ना चाहिँ अलिकति टाढा छ कि बाइकमै जानुपर्ने छ आज तेल हालेको छौँ पनि सो लेट्स गो है जे होस् आहा अस्ति पनि झर्नामा नुहाएको फेरि झर्नामा नुहाउने हो मस्त तरिकाले ह्यान्डसम केटो म है कपालै छैन कि हल्लाउनलाई हामी एकैछिनमा होइन सर्लक्कै जङ्गल साइडतिर आइसक्यौँ अनि हामी जान लागेको चाहिँ जलेश्वरमा हो कि त्यहाँनिर सट्ट ढाडो आएको छ झर्ना त पक्कै छैन होला सायद ठुलो है सानो त होला अनि यहाँ हेर्नु न पुरै जङ्गलको एरिया जस नुहाउनलाई त यहाँ आउनुपर्छ बनेपा आएपछि के बाथरुममा को नुहाउँछ यार छ्या त्यस्तो कस्तो कस्तो लाग्छ खुल्लामा नुहाउनुपर्छ कि ल न कस्तो मजाले धारामा जाने ठाउँ पनि बब्बाल बनाइदिए मम्मीले मेरी छोरी भन्थे कपाल भएर अब छोरी नजानु मैले त्यही भएर भन्थे बरा बुढी माउ कस्तो म्यानेज रहेछ साथीहरू अहिले त यार सो त्यहाँनिर धारा छ अनि त्यसपछि उहाँ जाने हो कि हामी नुहाउन चाहिँ हो केटाहरू नाङ्गे रहेछन् यार हट मुलाहरू कट्टु लाउनु पर्दैन यिनीहरूले मुला नाङ्गै बसेर यार मेरो भ्लगभरि नाङ्गौटोहरू आउने भयो ओहो केटाहरू लड्दिनु नि एकचोटि तेरो टाउकोमा आँखा छ कन्टेन्ट जतिखेर नि कन्टेन्ट भनेर मलाई डुबाइसकिस् तैँले हट छ्या यहाँ त फोहोर पानी छ यार भर्खर पानी पऱ्यो अनि भल बग्यो कि त्यही भएर फोहोर भयो यहाँ न कत्रो कत्रो चट्टान यस्तो फोहोर पानीमा साथीहरू मलाई नुहाउने मन लागेन यार म त्यो धारामै गएर नुहाउनु पर्ला जस्तो छ त्यो पुरै पानी सबै माथिबाट बगाएर ल्यायो कि अनि त्यही भएर त्यो फेरि के कराएको यस्तो आमामामामामा तर ठाउँ चाहिँ बब्बाल छ है त्यो ल साथीभाइहरू ओइ मलाई चिप्लेरै मन क्या हो मतलब मोटे हेर्न मन त्यही गरेर नुहाउनु पर्ला जस्तो चाहिँ एकछिन नभए माथिबाट पुरै झर्नाले हाल्दा रहेछ कि तर यो पानी लास्टै पर्छ हामी अहिले धारामा गएर नुहाउँछौँ साथीहरू पानी नपरेको बेलामा त बब्बल आउँछ यो पानी थाहा त माथिबाट पुरा घाम लागेको छ अनि ट्याक्क घाम पनि पर्दा रहेछ धेरै जाडो नि हुँदैन रहेछ अस्ति त बुढा नीलकण्ठमा त लास्टै जाडो भएको थियो मोटो हेर साबुन लिएर आइज है त्यहाँ हालिदिएको कि साइडमा हेर्न हेर्नु ल यो कस्तो बबाल छ यो त सफा त सफै रहेछ तर धेरै सफा पनि होइन ल हेर्नु यो हो जलेश्वरको धारा घाम लागेको छ मस्त न यो भिडियो अब नगर्ने होला हामी तर होइन एउटा कुरा चाहिँ हो मम्मीले पुरै नुहाइदिँदाखेरि
अनि खुर्र कुदेर आएर घाममा यसो गरेर बस्थ्यो कि यो बानी चाहिँ म कहिले बिर्सिदिनँ। बाहिर नआयो भने पनि जति जति गरे पनि घाममा आएर यसरी बस्नुपर्ने बानी चाहिँ म कहिले बिर्सिदिनँ। मेरो नुहाइ सबै कम्प्लिट भइसक्यो जे होस्। मैले लुगा पनि धोएँ है, यहाँ यो सब लुगा धोएर सुकाएको छ। अहिले जाँदाखेरि लिएर जानुपर्ने हुन्छ। यहाँनिर आएर मस्त तरिकाले नुहाइयो। अनि कस्तो दामी ठाउँ छ तपाईँहरूलाई मैले देखाइहालेँ। सर र 3टा धारा यहाँ भएको वरिपरि बासिन्दाहरू सबै यतैतिर आएर नुहाउँछन् कि। यो चाहिँ जलेश्वर हो, जलेश्वरको धारा भनिसकेपछि एकदम फेमस छ। अनि कहाँबाट आउने हो भने यहाँ चण्डेश्वरी मन्दिर आउँदा चण्डेश्वरी मन्दिरबाट अलिकति माथि हो। चण्डेश्वरी मन्दिर चाहिँ अब हामी जान्छौँ। यो चाहिँ बनेपा 4 बाटोबाट भित्र छिर्नुपर्छ कि चण्डेश्वरी मन्दिर अनि यो जलेश्वर आउनको लागि चाहिँ। सबैजना आउँछन् यहाँनिर वरिपरि भएभरको सबै। म पहिला आउँदा नि यहाँनिर आएर नुहाउँथेँ। जस राम्रो ठाउँ छ। आज अलिकति फोहोर पानी रहेछ, त्यही भएर हामी धारामा नुहाएको। धारामा चाहिँ परैबाट पाइपमा लिएर आछन् कि, त्यही भएर सफा पानी छ। सो बाई बाई जलेश्वर, लेट्स गो साथीहरू। जस रमाइलो भयो यार, आज मस्त तरिकाले फेरि फ्रेस तरिकाले नुहाउन पाइयो। अब म 1-2 दिनमा काठमाडौँ गइहाल्छु। काठमाडौँ गएर पढ्नुपर्ने छ। 6 सेमेस्टरको इक्जाम आइसक्यो साथीहरू। अलिक मजाले ध्यान दिएर पढ्नुपर्ने छ। अनि कस्तो दामी ठाउँ छ कि हेर्नु न ल। त्यहीँ बनेपा पुरै सहर जस्तो होइन, त्यहाँबाट अलिकति 2-3 किलोमिटर यता आउँदा कस्तो दामी ठाउँ कि साथीहरू। यो चाहिँ हो चण्डेश्वरी मन्दिर ल। आहा कस्तो दामी देखियो है। फाइनल्ली गाइज। अनि यहाँनिर एउटा यो पेन्टिङ मलाई बब्बाल लाग्छ कि हेर्नु न ल। हेर्नु कस्तो बब्बाल है। यो त युज खत्रै लाग्छ कि मलाई। हेर्न कस्तो दामी छ। अनि यहाँ चण्डेश्वरी जात्रा लाग्छ, मेला लाग्छ है। त्यतिखेर नि हजुरहरूलाई लिएर आउँला भोलि पर्सि। कस्तो दामी छ हेर्नु न ल। ए ल भित्र गएर दर्शन नि गर्न मिल्दो रहेछ। चर्र ल भित्र गएर दर्शन पनि गर्नु पर्ला जस्तो छ। ल साथीहरू म भित्र छिरेर यसो टिकासिका लाएर नि आइसकेँ। दर्शन नि गरियो चण्डेश्वरी माताको। यो चण्डेश्वरी मन्दिर साथीहरू। ल चण्डेश्वरी मन्दिरलाई नि हामी बाई बाई गर्छौँ साथीहरू। अब चाहिँ हामी यहाँबाट पनि निस्किन्छौँ। ठुलो एरिया छ है यो मन्दिरको नि। हेर्नु न यत्रो ठुलो एरिया छ पुरै। सट्ट पछाडिपट्टि पहाड होइन, मन्दिर अति बवाल एरिया छ। यसमा जात्रा लागेको बेलामा चाहिँ लास्टै रमाइलो हुन्छ कि। चण्डेश्वरी जात्रा लाग्छ कि। यो पानी खानुहुन्छ? कस्तो सफा पानी आउँदो रहेछ। कहाँबाट आउँछ यो पानी? ए अघि हामी त्यहाँ त्यो नुहाएर आएको थियौँ जलेश्वर भन्ने, त्यतिबाट हो त? हस् धन्यवाद। ल हेर्न जारमा यहीँबाट पानी लाँदो रहेछन्। कस्तो खतरा कि, कस्तो मिठो पानी रहेछ। चिसो। हामी त्यो नुहाउने भन्दा नि माथिबाट आउनु रहेछ कि त्यो जङ्गलको मुहानबाट। अब चाहिँ हामी यो गेटमा आइसक्यौँ। शिर मेमोरियल अस्पताल रे। अनि यहाँनिर यो ठुलो स्ट्याचु छ। यहाँबाट रस चढाउँछन् होइन त? होइन त? ओहो हो हो त्यस्तो ओह्रालो देख्नु भएको नि। त्यो अहिले यहाँबाट पानी लगाएको छ। यहाँबाट पुरै त्यो रस चढाउँछन्। त्यो यत्रो यस्तो उकालोबाट हेर्नु न। कम स्टिप छ त यो। अनि के छ केटा, कपाल काटियो, हेन्सम पनि भइयो। त पनि हेन्सम, म पनि हेन्सम। अस्ति पो म अलिकति नराम्रो थिएँ, साँगा गइयो आइयो। अब त फेरि केडी जिस्काउनु जाने होला नि। त्यो दिन जिस्काएकोले बालै दिन होइन, आज जिस्कायो भने अलिकति हेर्छ कि। केडी जिस्काउन जाने कि यसो भनेर जाने कि। अस्ति पनि हामीले जिस्काएको थियौँ तपाईँलाई, आज पनि हामी जिस्काउन आएको। अलिकति फरक पाउनु भयो कि जिस्किने क्रममा, त्यसो भनेर जाने कि। कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर, बिजी हुन्छ अरे जति त्यति काठमाडौँ सहर, कान्छी कता हिँडेको। आजको भिडियो चाहिँ हामीले यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। जो रमाइलो भयो, अलिकति रिस त उठाएको छ, कपाल अझै भएको भयो। काट्नु त काट्थेँ तर अलि पछि काट्थेँ के म यार। अलि मस्त तरिकाले कपाल सपाल उ गरेर त्यसरी काट्थेँ। अब यसले काटिदिइहाल्यो, केही छैन। अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने मान्छे हो म चाहिँ। अब के राम्रो हुनु रे कपाल काटेर त। अनि यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ नि, च्यानल सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला। बाई बाई, टेक केयर, लभ यु गाइज।